तातो पानी रे नि त गाडी चोर गाडी चोर गलेफी गलेफी अघि नै फुल परे नि के कार्यक्रम रे दाई चाक दुख्ने कार्यक्रम ए चाक त दाई अघि नै दुखी यार मेरो त मेरो त दुखी रे अघि नै देखिने होला हेर्न जान्यो गइदिउँ न गइदिउँ यताबाट जान्यो मान्छे नआइरहेछ के यस्तो ठाउँमा बस्नु डर लाग्दैन त्यत्तिकै डेन्जर त भने होइन रहेछ सिन्धुपाल्चोकलाई त अन्त यता चाहिँ ऊ हिँड्दैन बस हिँड्दैन बस हिँड्छ लोकल बस लोकल बस भन्दा एउटा बस हिँड्छ कि बिहान काठमाडौँ पुग्छ ए हाम्रो जस्तै रहेछ एउटा बस हिँड्छ आउने बेलामा उताबाट बेलुका एउटा बिहान एउटा यताबाट जान्छ उताबाट एउटा आउँछ काठमाडौँबाट एउटा आउँछ हाम्रो पनि त्यस्तै हो के गरे बजार जानु पऱ्यो भने त बिहानै बसबाटै जानुपर्छ हाम्रो गाउँमा त हाम्रो गाउँमा 10 बजी आइपुग्छ माथि गएर 9 बजी छोड्छ माथि उताबाट आउँदा चाहिँ 11:30 हुन्छ माथि फेरि 6 बजी पुऱ्याउँछ
जे होस् बाटो चाहिँ यतिको पनि बनाएको हो यार. हाम्रो त यस्तो छैन नि यार, पानी पऱ्यो भने त गाडी नै हिँड्दैन. पुरा माटै माटो छ है, खाल्टाङ खुल्टाङ खाल्टा खुल्टु. पानी पर्ने नपरे बेलामा गाडी हिँड्ने धुलोले मान्छे चिन्दैन. यतिको बनाउनु त सही हो नि बाटो त. पुरै गाउँ जस्तै छ हो दाइ? हजुर, गाउँ जस्तै छ हो. गाउँ त हो, डाँडा काँडा डाँडा काँडै छ. रमाइलो हुन्छ यसो सहरसम्म त कति बस्ने यार दाइमा वाक्क लाग्छ हौ. यता हेऱ्यो नि घर, उता हेऱ्यो नि घर, त्यहाँ बिल्डिङ ठड्या छ है. गाउँघरतिर भए बडो फ्रेस हुन्छ, फ्रेस हावा खानु पाइन्छ. यही भेगमा मात्रै राई लिम्बू तामाङ मगर केही पनि यहीँ मात्रै, यहीँ मात्र त्यही हो तपाईँ गाउँ. अझै माथि यो पनि राम्रै छ गाउँ त. पहिरो मेरा पहिरो